हुन्छ यस्तो। यो देशमाथि हमला छ, यो देशको सार्वभौम सत्तामाथि हमला छ, यो देशको भौगोलिक क्षेत्रमाथि हमला छ, यो देशका हितमाथि हमला छ, यो देश बलियो होला अर्थतन्त्रमा भन्ने चिन्ता छ कसैलाई, त्यसकारण हमला भइरहेको छ। त्यो षड्यन्त्रका मतियार भएर को आउँछन् त्यसको हामी सामना गर्छौँ। अब कुनै संविधान अन्तर्गत अहिलेको सरकार बनेको होइन, अघि महासचिवजीले लामै व्याख्या गरिसक्नु भएको छ। कुनै जनप्रतिनिधि संस्थाले छानेको होइन, उहाँहरू छानिन पनि सक्नुहुन्न, जनताको अभिमतबाट छानिन पनि सक्नुहुन्न। नेपालको जनसङ्ख्या 3 करोड छ। देशभरि अस्ति तथाकथित आन्दोलनमा उत्रिनेको सङ्ख्या, तोडफोड आगजगनीमा उत्रिनेको सङ्ख्या कति होला भन्दा 1 लाख होला। 1% पनि हुँदैन, 1%को 1/3 हुन्छ। बाँकी जनता देशमा छँदैछ, 1% पनि होइन यो वितण्डा खडा गर्ने। भ्रम नरहोस्, जेनजीलाई यसो भन्यो भनेर फेरि भरेदेखि हल्ला चल्छ। मैले जेनजीलाई भनेको छैन। जेनजी भनेको 1997 इस्वी सन् 1997 देखि 2012 सम्म जन्मिएको 15 वर्षको अवधिमा जन्मिएको बालबालिकालाई, त्यति बेर पैदा भएका व्यक्तिहरूलाई जेनजी भनिन्छ। अनि 13 देखि जन्मिएका लाग्न नहुने, 97 भन्दा अगाडिका लाग्न नहुने, नलागेका हो र। जेनजी भनेर केही युवाहरूलाई भ्रममा पार्ने, जेनजीका नाममा यहाँ नेपालका राजनीति गर्छौं भन्नेहरू, नेपालमा अस्थिरता कायम गर्छौं भन्नेहरू, नेपालमा शान्ति सुव्यवस्था हुन दिँदैनौं भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भड्काउन सकेन। राष्ट्रपा उफ्रियो, करायो, मचियो, थचियो, केही पनि भएन। राप्रपाले उधम मचाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप्प लागेर पछाडिपट्टि बसेर जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो। आगो लाउनेमा को थिए? हामीले अहिले कारबाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामिएला। तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्दैन। अहिले एकछिनलाई जेसुकै गर्नुहोस्, तर यो क्षम्य हुन सक्दैन। म के भन्न चाहन्छु भने यो देश साझा हो। यहाँ त बसि नसक्नुभयो तपाईँ पत्रकारहरू, तपाईहरूले सकारात्मक कुरा लेख्नुभयो भने तपाईहरूलाई फोन आइहाल्छ। सिंहदरबार त जलाइयो, केपी ओलीको घर जलाइयो, शेरबहादुर देउवालाई पिटपाट गरियो भने त को तँलाई सिद्ध्याइदिन्छु भनेर आउँछ। वाह, यसैका लागि ल्याएको हो डेमोक्रेसी, यसैका लागि उहाँहरूले भनेको डेमोक्रेसी के ल्याएको? यो अराजकता यस देशमा स्थायी हुन सक्दैन। अराजकताको बाटोमा देश जान सक्दैन। लोकतन्त्रको बाटोमा, संविधानको बाटोमा, कानुनको बाटोमा, कानुनी राजको बाटोमा यस देशलाई फर्काइन्छ। हाम्रो सङ्कल्प के हो? नेपालका जेनजी लगायत सम्पूर्ण युवाहरूको, सम्पूर्ण नयाँ पिँढीको उद्देश्य यो देशमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ भन्ने हो। शान्ति सुव्यवस्था कायम गरेर छोडिनेछ। जेनजी लगायत सम्पूर्ण युवाहरूको, नयाँ पिँढीको भावना यस देशमा कानुनी राज हुनुपर्दछ, सुशासन हुनुपर्दछ, भ्रष्टाचार नियन्त्रण हुनुपर्दछ भन्ने हो।
म भन्न चाहन्छु, सम्पत्ति छानबिन गर्ने अरे एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला। मजाको छ, पहिले नै केपीओलीलाई समाउनु पर्छ, थुन्नु पर्छ, मुद्दा लाउनु पर्छ, जकाउनु पर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा पहिले नै केपीओली समाउनु पर्छ, थुन्नु पर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने, अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने। यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। किन पनि मन्जुर छैन भने गम्भीर प्रश्नहरू उहाँहरूका पूर्ववर्ती अभिव्यक्तिहरू आयोगमा राखिन भन्दा अगाडि, आयोगमा बस्न भन्दा अगाडिका अभिव्यक्तिहरू, ती अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि, सप्रमाण मानिसले ल्याइसकेपछि उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन थियो। एउटा मान्छे अहिलेको अहिले विरोधीबाट निष्पक्ष हुन सक्छ। विरोधीबाट उहाँहरू निष्पक्ष भइसक्नुभयो, के गर्नुभयो? गङ्गा जलले नुहाउनुभयो, बागमतीको पानीले नुहाउनुभयो, गहुँ खानुभयो, के गर्नुभयो? सुनपानी छर्किनुभयो, के गरेर उहाँहरू निष्पक्ष हुनुभयो त्यो बताउनु पर्यो। बोल्नुभयो त उहाँहरू? हामी निष्पक्ष छौँ भन्न सक्नुभयो? लुसु लुसु अगाडि बढ्नुभएको छ। बढ्नुहोस्, तपाईँहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्दैनौँ हामी। गर्नुहोस् के गर्नुहुन्छ। नेकपा एमाले चितकी पट खेलेर आएको होइन, विचार बोकेर, सङ्गठन बनाएर, देश बनाएर, देशको सार्वभौम सत्ताका लागि लडेर, देशको भूमि आफ्नो नक्सामा सामेल गरेर, संविधानको अङ्ग बनाएर नेकपा एमाले आएको। देश विकासको एउटा मार्गचित्र प्रस्तुत गरेर, देश विकासको नमुना देखाएर, देशलाई एउटा परिस्थितिबाट अर्को बेग्लै परिस्थितिमा उठाएर आएको। नेपालको विकासको बाटो प्रस्तुत गरेर आएको। विश्व रङ्गमञ्चहरूमा, विश्व मञ्चहरूमा नेकपा एमाले नेपाललाई चिनाएको छ, खास पहिचान देखाएको छ। अहिले त्यस पहिचानलाई केही घण्टाभित्र मट्यामेट गर्नुभएको छ। प्रश्न उठेको छ, हामी शान्ति सेनाका सबभन्दा ठुलो योगदानकर्ता हौँ, अब संयुक्त राष्ट्र सङ्घले कसरी सोच्ला? गम्भीर प्रश्न उठ्यो। कसरी सोच्ला? विभिन्न देशमा हाम्रा दाजुभाइहरू गएर काम गरिरहेका थिए, भिसा दिन्न भन्न थाल्यो। त्यसको असर नेपालमा के पर्ला? होटल जलाएको छ, एयरपोर्टहरूमा हमला भएको छ, होटलमा मान्छे मारिएका छन्, लुटिएका छन् होटलमा टुरिस्टहरू। त्यस आन्दोलनको अगुवाई अगाडि हिँडेका त अहिलेकै पदाधिकारीहरू देखिन्छन् त। नेपालको टुरिज्म के होला? यतापट्टि गम्भीर हुनु छैन, त्यो सोचै छैन। उहाँहरूलाई केही गर्नै छैन। नेपालमा अस्थिरता कायम गर्नु छ, नेपाललाई रसातलमा पुर्याउनु छ, नेपालका उद्योगहरूमा आगो लगाएर ध्वस्त बनाउनु छ, नेपालको पर्यटन व्यवसाय चौपट बनाउनु छ। अनि त्यही काम गर्नुभएको छ। उहाँहरूको यसमा यस्ता क्रियाकलापमा संलग्न छैन भने
जेएनजीका माग त जेएनजीहरू जन्मिनुभन्दा अगाडिदेखि हामी लडिराखेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। ठिक छ, मैले भनेको मात्रै छु भने मेरो सम्पत्ति छानबिन गरियोस्। म उहिलेदेखि भनेको छु 10 पल्ट, यहाँ मात्रै होइन। यदि चित्रगुप्त छ भने, चित्रगुप्तको खातामा हिसाब छ भने धरतीमा मात्रै होइन, मरेपछि पनि स्वर्ग कहाँ पुगेर जवाफ दिनुपर्छ। खाता हेरे हुन्छ, बही खाता पल्टाए हुन्छ चित्रगुप्तले। केपी ओली शुद्ध निस्किन्छ। अब मन्त्रीजीहरू त्यसै भन्न सक्नुहुन्छ, छानबिन गराउन सक्नुहुन्छ। म धेरै कुरा भन्न चाहन्छु। नेपालका अन्यत्रका कहाँ पैसाले चलाइएको थियो, चलेको थियो, म अहिले धेरै भन्दिनँ। समयक्रममा तथ्यहरू बाहिर आउँदै जान्छ। अब हामी कसैलाई भ्रम पर्नु हुँदैन। अहिलेको सरकार यो संविधान सम्मतै छैन। यो सरकार पहिलो कुरो। दोस्रो कुरो, यसको क्रियाकलाप लोकतान्त्रिक छैन, संविधान सम्मत छैन, कानुनी राजतर्फ छैन। राज्य आतंक सिर्जना गर्न खोजेको छ र चुनावको एउटा नाटक मञ्चन गरेर नेताहरूलाई जेल हालेर, मुद्दा लगाएर, अपमान गरेर, बुथ कब्जा गरेर, कसैलाई चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय घोषणा गर्ने सपना देखिरहेको होला। त्यो सपनाका टाउकामा नेकपा एमाले, लोकतान्त्रिक अरू पार्टीहरूले समेत मिलेर, लोकतान्त्रिक शक्तिहरूले, नेपाली जनताले, नेपालका जेएनजी लगायतका युथहरूले त्यस्ता खालका सपनाहरू दिवा सपना हुन्, जसको टाउकोमा चिसो पानी खन्याउनेछ। त्यो सपना साकार हुन्छ भन्ने नठाने हुन्छ। चुनाव गराउनु पर्नेछ। उहाँहरू राजनीतिक दल होइन, राजनीतिक दलसँग संवाद गर्नुहुन्न। राजनीतिक दलमाथि दमन गर्न उत्रिनु भएको छ, बदनाम गर्न उत्रिनु भएको छ। अनि राजनीतिक दलहरूसँग पौठेजोडी खेलेर, राजनीतिक दललाई बाइपास गरेर, राजनीतिक दललाई दमन गर्छु भनेर चुनाव हुन्छ। उहाँहरूका प्रतिनिधि, उहाँहरूका नेतृत्वदायी व्यक्तिहरू अनधिकृत भए पनि अधिकृत आधिकारिक ढङ्गले भूमिका खेलिरहेका व्यक्तिहरू भनिरहेका छन् नेताहरूलाई चुनावमा निस्किनै दिँदैन भनेर। जसको निर्देशनमा उहाँहरू काम गर्दै हुनुहुन्छ। हामीले देखिराखेका छौँ त, गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाल भनेर माग गर्नुभएको छ। उनीहरूले निवेदन दिएका छन्। निवेदन आयो, प्रेसर आयो भनेर उहाँहरूले कारवाही गर्न दबाब दिइरहनु भएको छ। यो दुनियाँमा लुक्या छ कतै? कहीँ लुकेको विषय हो र यो लुकेको विषय होइन। उहाँहरू यी सब काम गरिरहनु भएको छ। यो ड्रामा हो, ड्रामा गरिरहनु भएको छ र नकारात्मकतामा ड्रामा। देशको अहित हुने गरेको, शान्ति सुव्यवस्था खलबलिने गरेको ड्रामा उहाँहरू गरिरहनु भएको छ। चुनाव होइन, उहाँहरू गर्न खोजिरहनु भएको छैन चुनाव। विभिन्न देशमा हामीले देखेका छौँ, विभिन्न देशमा चुनाव 6 महिनाभित्र हुन्छ भन्ने कति वर्षदेखि चुनाव हुँदैन। म्यानमारमा कहाँ चुनाव भयो? जननिर्वाचित सरकारलाई अपदस्थ गरेर, लोकतन्त्रलाई मिचेर, संविधान मिचेर बनेका सरकारहरूले लोकतन्त्र चाहेका हुँदैनन्, लोकतान्त्रिक बाटोमा मुलुकलाई फर्काउँदैनन्। यो विभिन्न देशमा देखिया छ। जनताले तिनीहरूलाई बाध्य बनाएर देशलाई फेरि लोकतान्त्रिक बाटोमा फर्काउनुपर्छ। असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? संसद, संविधान र संसद कायम राखेर
निकास खोजौँ, त्यसमा त्यति बेलाका निर्णायक पक्षहरूको पनि सहमति थियो। मसँग कुरा हुँदा संविधान कायम राख्ने, संसद कायम राख्ने र संविधान र संसद भित्रबाट निकास खोज्नेमा सबैको सहमति थियो। तर वार्ता सरकारले गर्न नपाउने, वार्ता सरकारले होइन, सरकारले राजीनामा गर्नुपर्ने, वार्ताहरूले नै गर्ने। दुनियाँमा कहाँ हुन्छ त्यस्तो? राजनीतिक दलहरूले वार्ता नगर्ने, राजनीतिक दलहरू वार्तामा नबस्ने, अरूले नै गर्ने। राजनीति देशको कसरी लाने भनेर दलहरूले, जो संविधानका निर्माता हुन्, लोकतन्त्रका सर्जक हुन्, ती राजनीतिक दलहरूले देश शासन केहीतिर हेर्न नपाउने। अनि अचानक भुइँफुट्टा तत्त्वहरू निकालेर शासनका गफ गर्ने। त्यसो भए अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। तर मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा, प्रणालीमा फर्काउने। त्यसो गरेनौँ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू, त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बादीमा फस्छ। हामीले समयमा दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिला भएछ भनेर पछुतो मान्नु मात्रै हुनेछ। कतिपय मानिसहरू भन्छ फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ। हामीलाई थाहा छैन र पर्खिनु पर्यो फागुन 1 गते? फागुन 1 गते पर्खिनु परेको छैन। हामी अगाडि बढ्ने बेला भएको छ। नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्नुपर्छ। अब हामीले नागरिकहरूको सुरक्षालाई लिएर शान्ति र जनताको सुरक्षा, यसको प्रबन्ध हामी नागरिक आफैले राजनीतिक दलको अगुवाईमा, राजनीतिक दलले यसमा अगुवाई गर्नुपर्दछ। नेकपा एमाले अगुवाई गर्नेछ। त्यसकारण पहिलो कुरा त देशको रक्षा गर्न नागरिकहरूको त रक्षा हुनु पर्यो नि। देशमा शान्ति सुव्यवस्था कायम गर्न, नागरिकहरूको जीवधनको रक्षा गर्न अब जनता आफैले आफ्नो तयारी गर्नुपर्छ। त्यस बाटोमा हामी अगाडि बढ्ने र त्यसरी देशलाई एउटा सुरक्षित बाटोमा, लोकतान्त्रिक बाटोमा अगाडि बढाउने। कुनै पनि हालतमा हामी संविधान मासिन, संसद मासिन, संसदमाथि बलजफ्ती खिचोमिचो गर्न दिन सक्दैन, दिँदैन। त्यसकारण म सबै साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र विशेष गरी देशभरिका हाम्रा तमाम युवाहरूलाई, नयाँ पिँढीलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले धेरै बाँच्नु छ, तपाईँहरू गम्भीर हुनुपर्दछ। देश बर्बाद बनाइँदैछ, देशको अस्तित्व खतरामा छ। देशको अस्तित्व जोगाउन, देशलाई बर्बादीमा जान नदिन युवाहरू सचेत ढङ्गले अगाडि बढ्नुपर्दछ। भ्रष्टाचार विरोधी हाम्रो अभियान साझा अभियान हो, जारी रहन्छ। सुशासन हुनै पर्दछ भन्ने हाम्रो अभियान साझा अभियान हो। म प्रधानमन्त्री भएर मैले शान्ति सुव्यवस्था कायम गर्न खोजेँ,
सुशासन कायम गर्न खोजेँ, भ्रष्टाचार नियन्त्रण गर्न खोजेँ। तर म एक्लै त छैन नि देशमा, म एक्लैले नगरेर मात्रै हुँदैन। भ्रष्टाचार कायम छ अझै, त्यसलाई नियन्त्रण गर्नुपर्दछ। मैले नारा दिएको थिएँ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। मैले गरिनँ, अरूलाई पनि गर्न दिइनँ, थाहा पाएसम्म। मलाई खुसी लागेको थियो जेनजीहरूले भ्रष्टाचार नियन्त्रण होस्, देशमा सुशासन होस् भनेर माग राख्दा म खुसी भएको थिएँ। मेरो अभियानमा मैले ठुलो साथ पाएको छु भनेर खुसी भएको थिएँ। अब युवाहरूलाई साथ लिएर युवा परिचालनबाट यी कामहरूलाई अगाडि बढाउनु पर्छ भन्ने मैले सोचेको थिएँ। तर 23 गते एउटा अनौठो घटना भयो। म अहिले धेरै कुरा भनिरहन चाहन्न, तर 23 गतेको गोलीकाण्ड, 24 गतेको आगजनी तोडफोड र लुटपाटको लागि आधार बनाइएको थियो, तयारी थियो, त्यसका लागि गरिएको। अनि व्याख्या यसरी गरियो, 23 गतेभन्दा अगाडि केपी ओलीको समर्थन थियो र? के कारणले केपी ओलीको विरोध भएको थियो देशमा? कारण केही पनि छैन। देशभक्तिको पक्षमा, देशको भूमिको पक्षमा, देशको विकासको पक्षमा, देशमा सुशासनको पक्षमा। यही भएर त केपी ओलीको विरोध गरेका थियो। कमिसनखोरहरूको चित्त दुख्या थियो। अर्को, जेनजीले किन सामाजिक सञ्जाल बन्द गरियो भनेर माग गरे, विद्रोह र असन्तोष गरे भने सामान्य कुरा हो, केही जेनजीले नबुझ्या होला। तर हामीले बन्द गरेका थिएनौँ। 1.5 वर्षभन्दा अगाडिदेखि सामाजिक सञ्जालहरूलाई सबैलाई भनेका थियौँ, नेपालमा कुनै व्यवसायिक क्रियाकलाप गरिन्छ भने नेपालमा त्यस्तो व्यवसाय दर्ता गर्नुपर्दछ। यो एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, देशको सार्वभौम सत्ता हेप्न पाइँदैन, त्यही भने। म आफू हेपिन तयार हुन सक्छु, मलाई हेपेको म सहन्छु, तर मेरो देशलाई हेप्न पाइँदैन। मेरो देश हेपेको छैन। मैले त्यही भने, दर्ता गर्नुपर्छ। यो देशमा पैसा कमाउने, ट्याक्स नतिर्ने, कुम्लो पारेर अन्तै लिएर जाने, यो कुरा चल्दैन, फेरि पनि चल्दैन। यो देशमा सामाजिक सञ्जालहरू दर्ता गरिएकै हुनुपर्दछ। उनीहरूले कमाएको पैसाबाट ट्याक्स यो देशमा तिरेकै हुनुपर्छ। ट्याक्स तिर्न नपर्ने, यो देशमा कमाउने, यहाँ ट्याक्स तिर्न नपर्ने। साग बेच्नेले, साग उमारेर साग बेच्नेले, टमाटर उमारेर टमाटर बेच्नेले कर तिर्नुपर्छ। सामाजिक सञ्जालबाट अरबौँ कमाउनेले ट्याक्स तिर्न पर्ने। हाम्रो न्याय यही हो, हाम्रो राष्ट्रको स्वाभिमान यही हो। यो हुन सक्दैन। त्यसकारण स्वाभिमान नभएकाहरूले भड्काउने कुरा गरे। यो राष्ट्रिय स्वाभिमानको प्रश्न दर्ता हुन्थ्यो, यस्तै तत्त्वहरूले भाँडेर दर्ता नभएको, उचालेर दर्ता नभएको। नत्र कुन व्यावसायिक संस्थाले कुन देशमा गएर दर्ता गर्दिन भन्छ, कर तिर्दिन भन्छ, तिम्रो कानुन मान्दिन भन्छ, तिम्रो संविधान मान्दिन भन्छ, तिम्रो देश मान्दिन भन्छ? कसले भन्छ? कसैले भन्दैन। तर यहीँ भित्रबाट उचाल्यो, त्यसलाई पनि माध्यम बनाउन खोज्यो। त्यसर्थ यो सबै एउटा अफवाह हो। हामी अफवाहका पछाडि कुद्नु हुँदैन, अफवाहका पछि होइन। यति बेला राष्ट्रलाई एकता चाहिएको छ, राष्ट्रलाई एकता चाहिएको छ। तर अहिलेको सरकार एकताको पक्षमा होइन, अनेकता, भाँडभैलो आदिको पक्षमा। यसबाट देशलाई जोगाउनका लागि लोकतान्त्रिक शक्तिहरू एक ठाउँ मिल्न पर्दछ र लोकतन्त्रको रक्षा मार्फत, सामाजिक न्याय र समानता मार्फत शान्ति सुव्यवस्था कायम गर्दै देशलाई समृद्ध नेपाल, सुखी नेपालीको बाटोमा अगाडि बढाउनु पर्छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला राष्ट्रिय सहमति समझदारी चाहिएको।
यदि जे भयो भयो अब देशलाई संवैधानिक र लोकतान्त्रिक बाटोमा फर्काउन सरकार पनि तयार छ भने यसरी यदि तयार छ भने त्यस सन्दर्भमा सरकारले त्यस प्रकारका क्रियाकलापहरू देखाएर अगाडि बढ्नु पर्यो। तर सरकार उल्टो बाटो हिँडिरहेको छ। हामीलाई देशमा शान्ति सुव्यवस्था चाहिएको छ, आतंक र अराजकता होइन, शान्ति सुव्यवस्था चाहिएको छ। त्यसर्थ त्यो शान्ति सुव्यवस्थाको बाटोमा देशलाई फर्काउनका लागि सबै अगाडि बढ्नुपर्ने एउटा वातावरण, सकारात्मक अनुकूल वातावरण बनाउनु पर्ने आवश्यकता छ। यसका लागि पहिलो कुरा त लोकतान्त्रिक शक्तिहरू एक ठाउँ भएर लोकतन्त्रको पुनर्बहाली, मुख्य कुरा यति बेला लोकतन्त्रको पुनर्बहाली, यसका लागि अगाडि बढ्नुपर्छ। यिनै कुराहरू राख्दै सबैमा फेरि पनि आगामी चाडहरूको सन्दर्भमा नेपाल सम्बन्धको नयाँ वर्ष, तिहार, छठ लगायतका चाडहरूको सन्दर्भमा सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सदय अध्यक्षज्यू। यसै बिचमा हामी सदय अध्यक्षज्यूलाई एउटा मायाको चिनो दिँदैछौँ। मायाको चिनो उपलब्ध गराइदिनुको लागि नेकपा एमाले जिल्ला लेखा कमिटीका सचिव राजकुमार लामिछाने चमत्कारजीलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो चुच्चे नक्सा सहितको नक्सा अहिले हाल चुच्चे नक्सा हराइरहेको छ। यो चुच्चे नक्सा हाम्रा आदरणीय कमरेड केपी शर्मा ओलीजीले निर्माण गर्नुभएको चुच्चे नक्सा फेरि हामी अवश्य पनि चुच्चे नक्सा फेरि कायम गर्नेछ भने र कायम हुन्छ भन्ने विश्वासका साथ यो मायाको चिन्ह हस्तान्तरण गरिदिन लागि लेखा कमिटीका सचिव राजकुमार लामिछाने चमत्कारजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई चिया र बिस्कुट ल्याउने व्यवस्था छन्। चिया र बिस्कुट लिएर खाएर मात्रै जानलाई हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रा सदय अध्यक्ष, केन्द्रीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, उपाध्यक्ष कमरेड, महासचिव कमरेड र सम्पूर्ण अतिथि कमरेडलाई र यहाँ सहभागी हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू र यो कार्यक्रमलाई यो व्यवस्थापन गरिदिन लागि यो श्रीविनायक नगर कमिटी र 7 नम्बर वडा कमिटीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हामी चोकसम्म हामी अध्यक्षको अनुमतिले हामी चोकसम्म नारा लगाएर जान्छौँ र अध्यक्षको आज्ञाले आज यो कार्यक्रम पनि हामी अब समापन गर्दैछौँ र यही
चाहिन्छ भनेर 70 वर्ष पुगेको मनमोहन अधिकारीको नेतृत्वको पार्टीलाई नेकपा मालेमा सामेल गरेर नेकपा एमाले बनेको ऐतिहासिकतालाई पनि हामीले बुझ्न सक्नुपर्दछ। समाज चलाउने कुरा भनेको कुनै एउटा पुस्ताको लहरको विषय होइन। समाज चलाउने कुरा भनेको अनेक पुस्ताहरूको संयोजनको विषय हो र हाम्रो पूर्वीय दर्शन र परम्पराले भन्ने गर्दछ कुनै पनि समाजलाई सुव्यवस्थित गराउने हो भने 4 पुस्ताको संयोजन हाम्रो पूर्वीय सभ्यताको विशेषता हो भन्ने कुरालाई बिर्सेर हामी पश्चिमाहरूले लगाइदिएको टिकोको आधारमा हामीले हाम्रो पुस्तालाई जेनजीका नाममा बुझ्ने। जेनजी हाम्रो परिचय होइन, कसैले हामीलाई थोपरिदिएको परिचय हो भन्ने कुरालाई बुझ्नु पर्दछ। हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो मूल्यलाई खलबल्याएर समाजलाई कसरी विभाजित गर्न खोजिरहेछ भन्ने कुरा पुस्ता विभाजन गर्ने पश्चिमा रणनीतिले पनि बताइरहेको छ भन्ने कुरा म तपाईहरुलाई बताउन चाहन्छु। 23 गतेका दिन जुन घटना घट्यो धेरैलाई अस्वाभाविक लागिरहेको छ, हामीलाई पनि अस्वाभाविक लागेको छ। नेपाल प्रहरी भीड व्यवस्थापनका सन्दर्भका बारेमा अत्यन्त अनुभवी संस्था हो। ठुला ठुला भीडहरूको व्यवस्थापन नेपाल प्रहरीले गर्दै आएको छ। अनेकन आन्दोलनहरूको नेतृत्व हामीले गरेका थियौं, मुठभेडहरू पनि भएका थिए। तर त्यो मुठभेडको व्यवस्थापनमा नेपाल प्रहरीले कसरी व्यवस्थापन गर्ने गर्दथ्यो भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा अनुभूति गरेका छौं। तर 23 गतेका दिन नेपाल प्रहरीले परम्परागत रूपमा जसरी भीड व्यवस्थापन गर्ने गर्दथ्यो त्यो भीड व्यवस्थापनको तरिका त्यहाँ प्रयोग भएको छ कि छैन भन्ने कुरा हेर्नुभयो भने प्रहरीकै हाकिमहरू पनि छक्क पर्दछन्। हामीले आजसम्म यस प्रकारको भीड व्यवस्थापनमा शक्तिको प्रयोग भएको हामीले देखेका थिएनौं। जसरी स्कुले केटाकेटीहरूलाई लक्षित गरिकन जुन प्रकारले प्रहार गरियो, वास्तवमा भन्नुहुन्छ भने यो नेपाल प्रहरीले भीड व्यवस्थापनका लागि गर्दै आएको परम्परासँग मेल खाँदैन। त्यस अर्थमा हामीले अपनाएका छौं। जसरी बल प्रयोग गरिएको छ त्यहाँ केही न केही कैफियत छ, त्यो कैफियतको छानबिन हुनुपर्दछ। कसका कारणले हाम्रा नवयुवाहरू मारिए खोजी हुनुपर्दछ। हामी नेकपा एमाले पनि भन्दैछौं कसका कारणले त्यस प्रकारको घटना घट्यो, नेपाल प्रहरीको आफ्नो परम्परा विपरीत के कारणले त्यस प्रकारको घटना घटाइयो त्यसको छानबिन हुनुपर्दछ। र मलाई लाग्दछ तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा अंगका प्रमुखहरूसँग पनि यो विषयमा गम्भीर चासो राख्नुभएका कुराहरू बाहिर आइसकेका छन्। त्यति मात्रै होइन, मन्त्री परिषदको बैठकमा औपचारिक रूपमा उहाँले बल प्रयोगका सन्दर्भमा गरिएका तरिकाहरू के भए, के कारणले युवाहरूको क्षति हुन गयो भन्ने कुराका बारेमा राखेका चासोहरू पनि बाहिर आइसकेका छन्। त्यस अर्थमा म तपाईहरुलाई भन्न चाहन्छु त्यो दिन मुठभेडका कारणले बल प्रयोग भएको होइन, नियोजित ढंगले हाम्रा युवाहरूको हत्या गरिकन नेपाल राष्ट्रलाई कमजोर बनाउनका लागि गरिएको षड्यन्त्र थियो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा त्यस्ता षड्यन्त्रकारीहरू पहिचान गर्ने कर्तव्य नेपाल सरकारको कर्तव्य हो। उसले त्यो पहिचान गर्न सक्दैन भने उसले सरकारमा बस्ने हैसियत पनि राख्दैन र त्यो कामको नेतृत्व फेरि जनताबाट निर्वाचित भएका शक्तिहरूले गर्ने छन् भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। हामी हाम्रा नवयुवाहरूको क्षतिको एक भरपाई लिनका लागि नेकपा एमाले तयार छ। गम्भीर रूपमा हामी छानबिन गर्नेछौँ र भरपाई लिनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। अहिलेकाले गरिन्न भने हामी फेरि जनताबाट मेन्डेट लिएर त्यो काम गर्नेछौँ भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। नवयुवाहरूको हत्याका नाममा जुन प्रकारको विप्लव गरियो राष्ट्रका विरुद्धमा, नेपालको इतिहासमा यस प्रकारको क्षति कहिल्यै भएको थिएन। म तपाईहरुलाई भन्न चाहन्छु पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने क्रममा राजा रजौटाहरूमाथि विजय हासिल गर्दाखेरि पनि यस प्रकारको हिंसात्मक तोडफोड आगजनी गरिएको थिएन। हाम्रा सम्पदाहरूलाई जलाउने काम भएको थिएन। जबकि
शत्रु राज्यलाई जित्दाखेरि आवेग उत्तेजना हुने गर्दछन्। त्यस्ता बेला पनि हाम्रा ऐतिहासिक सम्पदाहरू सुरक्षित रहेको इतिहास छ। जहाँनिर रण शासनका विरुद्धमा मुक्ति सेनाले हतियार बोकेर लडाईँ लड्यो। 2007 सालमा अनेकन मोर्चाहरू कब्जा भए, तर उनीहरूले राज्यको सम्पत्ति क्षति पुर्याउने काम कहीँ गरेनन्। आगजनी र तोडफोड कहिले गरेनन्। त्यो पनि हामीले देखेको कुरा हो। शस्त्र आन्दोलनका समयमा पनि त्यस प्रकारका ज्यादतीहरू कहीँ भएनन्। हो, नेपालको इतिहासमा शस्त्र द्वन्द्वका समयमा, माओवादी विद्रोहका समयमा उल्लेख्य मात्रामा क्षति पुर्याउने काम भयो। त्यो पनि 10 वर्षको समयमा जति क्षति पुर्याइयो, 24 गतेका दिन पुर्याइएको क्षति 24 घण्टा पनि लागेन। कयौं गुणा ज्यादा 10 वर्षको माओवादी आन्दोलनमा नपुगेको क्षति एक दिनमा नेपाल राष्ट्रका महत्त्वपूर्ण सम्पदाहरूलाई तोडफोड गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने जुन प्रकारको अपराध गरियो, त्यो अपराध कुनै पनि अर्थमा क्षम्य हुन सक्दैन। नेपाली जनताले त्यो अपराधका लागि अपराधीहरूलाई अवश्य दण्डित गर्नुपर्दछ। त्यो दण्ड दिने अभियानको नेतृत्व नेकपा एमाले गर्न तयार छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हामीले त भनेका छौं, अहिले हामी सरकारबाट बाहिरिएका छौं, तर जनताको हृदयमा अहिले पनि नेकपा एमाले छ। कसैले नेकपा एमालेलाई जनताको हृदयबाट अलग गर्न सक्दैन। कुनै षड्यन्त्रकारीहरूको षड्यन्त्रले होला सरकारबाट हामी हट्नु पर्यो, तर जनताको मन मस्तिष्कमा हामीले गरेका कामहरूका कारणले हामी जनताको हृदयमा बसेका छौं र हामी फेरि जनतालाई सत्य कुरा बताउने छौं, तथ्य कुरा बताउने छौं र जनताका बीचमा गएर फेरि हामीले आफूलाई राष्ट्रका विरुद्धमा भएको षड्यन्त्रका बारेमा चर्चा गर्ने छौं र जनतालाई फेरि एउटा नयाँ विश्वासका साथ लोकतन्त्रको युगतर्फ, संविधानवादको युगतर्फ, गणतन्त्रको युगतर्फ मुलुकलाई डोर्याउनका लागि हामी भूमिका खेल्नेछौं भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि जुन प्रकारको हमला भइरहेको छ, एक प्रकारले भने 23 गतेको घटनामा हाम्रो अध्यक्षले बानेश्वरमा पुगेर हतियार चलाएको जस्तो प्रकारको प्रचार गर्ने कुप्रयत्न भइरहेको छ। म तपाईहरु सबैलाई सुनाउन चाहन्छु, नेपालको इतिहासका विभिन्न कालखण्डहरूमा राज्य र विद्रोहीका बीचमा द्वन्द्व भएका समयमा, मानवीय क्षति भएका बेलामा कहिले कुन प्रधानमन्त्री दण्डित भएको छ भन्नु त? राणाशाहीका विरुद्धमा आन्दोलन हुँदाका समयमा प्रधानमन्त्री रहेका मोहन शमशेरलाई 7 सालको आन्दोलन पछाडि फेरि अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको समाज हो नेपाली समाज। आज हाम्रो समाजमा जुन प्रकारको घृणाको राजनीति गरिँदैछ हाम्रो परम्परा हो। म तपाईहरुलाई सुनाउन चाहन्छु, 17 सालमा राजा महेन्द्रले जननिर्वाचित प्रतिनिधि सभा भङ्ग गरिकन राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाइकन निरङ्कुश व्यवस्था लाग्दाखेरि त्यो निरङ्कुश व्यवस्थालाई जनताको आन्दोलनका माध्यमबाट 46 सालमा पञ्चायती व्यवस्थाको अन्त्य गरेपछि यो मुलुकमा बनेको अन्तरिम सरकारमा आन्दोलनकारी पनि सामेल थिए, राजाका प्रतिनिधिहरू पनि सामेल थिए। यो परम्परा नेपालको राजनीतिक द्वन्द्वको व्यवस्थापनको परम्परा हो। आज सुशीला कार्कीको नेतृत्वको सरकारले नेपालको आफ्नै राजनीतिक परम्पराका विपरीत जुन प्रकारको नीति अवलम्बन गरेको छ गृहमन्त्रीको निर्देशनमा, त्यो नेपाली परम्परा होइन, प्रतिशोधको परम्परा हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। र तपाईहरुलाई म सुनाउन चाहन्छु, हामीले 52 सालदेखि 10 वर्षसम्म हिंसात्मक द्वन्द्व बेहोर्यौं। झन्डै झन्डै नेपाली
समाजको ग्रामीण क्षेत्रलाई माओवादीका लडाकुहरूले नियन्त्रण गरेको समयबाट हामीले शान्ति प्रक्रिया आरम्भ गर्यौं। त्यो समयमा स्वाभाविक रूपमा जसका विरुद्ध माओवादीले विद्रोह गरेका थिए तिनै शक्तिहरूले 12 बुँदे सहमतिका माध्यमबाट माओवादीलाई शान्ति प्रक्रियाको मूलधारमा ल्याएर त्यति लामो हिंसाको राजनीतिलाई अन्त्य गर्ने कुराको अगुवाई गर्ने पार्टी नेपालका पार्टीहरू हुन् भन्ने कुराको सच्चाइलाई बिर्सनु हुँदैन। आज जुन पार्टीलाई आक्रमण गरिँदैछ नेकपा एमाले नेपाली कांग्रेस जस्ता पार्टीहरू नै हुन् जसले आफ्ना हजारौं कार्यकर्ताहरू द्वन्द्वका क्रममा मारिँदा पनि द्वन्द्वको अन्त्यका लागि विद्रोही शक्तिलाई शान्ति वार्तामा ल्याएर मुलुकलाई शान्तिको बाटोमा हिँडाउने कामको नेतृत्व गरेका थिए भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा नेपाली समाजले चाहेको कुरा के हो? शान्ति, सुरक्षा, अमन, चैन, विकास नेपाली समाजको आकांक्षा हो। जयन्तीका नाममा युवाहरूले नेपालमा तीव्र विकास चाहेको कुरा गर्दै हुनुहुन्थ्यो, तर यो 24 गतिको घटना पछाडिको मुलुकको परिस्थिति कस्तो भयो भन्ने कुरा त भर्खरै विश्व बैंकले प्रकाशित गरेको रिपोर्टले बताउँछ। अर्थात् कमरेड केपी ओलीको नेतृत्वको सरकारले अगाडि बढाइरहेका कामहरूका कारणले नेपालमा आगामी वर्षको कुल घाँस उत्पादनको वृद्धि दर, जीडीपी को वृद्धि दर झन्डै 5% हुने प्रक्षेपण गरेको थियो। आज त्यो प्रक्षेपण घटेर 2% भन्दा कम हुने विश्लेषण अगाडि सारेको छ। के हाम्रा युवाहरूले खोजेको यही हो त? यसैलाई भनिन्छ तीव्र विकास। मुलुकको अस्मितामाथि धावा बोलेर समाज अगाडि बढ्न सक्छ कि सक्दैन? अगाडि बढ्न सक्दैन। त्यस अर्थमा म नवयुवाहरूलाई भन्न चाहन्छु जसले सामाजिक सञ्जालमाथि भएको नियन्त्रणका नाममा राज्यका विरुद्ध आक्रोश प्रकट गर्नुभयो, वास्तवमा सामाजिक सञ्जालको दुरुपयोग भइरहेको छ भन्ने तथ्य त 23 गतेको आन्दोलनलाई संगठित गर्नका लागि गरिएका गलत तरिकाहरूको प्रयोगको विवरणले सार्वजनिक गरिसकेका छ। 34% फेक एकाउन्टद्वारा हाम्रा युवाहरूको दिमागलाई दिग्भ्रमित गर्ने कोसिस गरिएको रहेछ भन्ने कुरा त अगाडि आइसकेका छ। त्यस अर्थमा हाम्रा नवयुवाहरू सचेत बन्नुपर्दछ, गम्भीर बन्नुपर्दछ। कसैले सम्प्रेषण गरेका गलत सूचनाका आधारमा धारणा बनाउने कुरा समाजका लागि हितकर हुन सक्दैन भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस मान्यताका आधारमा हामी नेपाली समाजलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भमा सचेत हुनुपर्दछ। हो, हामी पनि भन्दछौँ, भनिरहेकै छौँ। 23 र 24 गते जे भयो राष्ट्रको जीवनमा अत्यन्त गम्भीर र अपूरणीय क्षति पुर्याउने काम भयो। हामी आफैले भनेका छौँ त्यसको स्वतन्त्र र निष्पक्ष छानबिन हुनुपर्दछ। त्यसका दोषीहरू, योजनाकारहरूलाई बाहिर निकालिनु पर्दछ। तर आज सरकारद्वारा गठन भएको छानबिन आयोगको अध्यक्षका सोशल मिडियाका अध्यक्ष हुनुभन्दा पहिलेका अभिव्यक्तिहरू सुन्ने हो भने के उहाँबाट स्वतन्त्र र निष्पक्ष छानबिन हुन सक्दछ? एकातिर दिन दहाडे लुटपाट गर्ने, प्रहरीका हतियारहरू खोज्ने, आगजनी गर्ने, प्रत्यक्ष रूपमा पहिचान भएका अपराधीहरूलाई नेपाल प्रहरीले नियन्त्रण गर्न खोज्दाखेरि छोड्नका लागि दबाब दिने गृहमन्त्री प्रमाणितै नभएको आदेश दिएको कुराको पनि प्रमाण दिन नसकेको अवस्थामा प्रधानमन्त्री र गृहमन्त्रीलाई तत्काल गिरफ्तार गर्नुपर्दछ भनेर आदेश दिने गर्दछन्। के उनी राज्य चलाउन खोजिरहेका छन् कि विद्रोहको नेतृत्व गर्न खोजिरहेका छन्? गृहमन्त्री राज्य चलाउने हैसियत राख्दैनन् भन्ने कुरा उनका अभिव्यक्तिले देखाइरहेको छ। उनी साँच्चै नेपाल सरकारको गृहमन्त्री हुन् भने संविधान अन्तर्गत, कानुन अन्तर्गत अगाडि बढ्न सक्नुपर्दछ। शान्ति सुरक्षा गृह मन्त्रालयको पहिलो कर्तव्य हुनुपर्दछ। राज्यले प्रमाणित गरेका
झन्डै झन्डै 12-13 हजार अपराधीहरू जेलबाट भागेका छन्। उनीहरूलाई नियन्त्रणमा लिने कुरा गृह प्रशासनको प्राथमिकता बन्नु पर्दैन? ठुलो सङ्ख्यामा हतियारहरू लुटिएका छन्। लुटेका हतियारहरू फिर्ता गर्ने कुरा गृह प्रशासनको जिम्मेवारीको विषय बन्नु पर्दैन? उनको त्यहाँ ध्यान छैन। लुटेका हतियारहरू, भागेका अपराधीहरू समाजमा रहन्जेलसम्म यो समाज कसरी सुरक्षित हुन सक्दछ? यो समाजको कुरा मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायले पनि असुरक्षाको बोध गर्दै नेपालबाट बाह्य मुलुकमा जाने कुराका सन्दर्भमा, चाहे त्यो भिसाका सन्दर्भमा होस् चाहे यात्राका सन्दर्भमा होस्, नियन्त्रण गरेका समाचारहरू आइराखेका छन्। अर्थात् 24 गतेका दिन जे घटना घट्यो नेपालमा, त्यो घटनाले नेपाल मात्रै असुरक्षित भएको छैन, अन्तर्राष्ट्रिय समुदाय समेत सशङ्कित भएको छ भन्ने कुराको संवेदनशीलतालाई अन्तरिम सरकारले बुझ्न सक्नुपर्दछ। तर अन्तरिम सरकार यस प्रकारका नागरिक कर्तव्यहरूप्रति जिम्मेवार देखिएको छैन। वास्तवमा भन्दै भने सरकारको प्रमुख कर्तव्य नागरिकहरूको सुरक्षा र उनीहरूमा शान्ति सुरक्षाको प्रत्याभूति गराउने कुरा प्रमुख कर्तव्य हो भन्ने कुरालाई बुझ्नु पर्दछ। यो सरकारको दोस्रो कर्तव्य, प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ, यो सरकार अन्तरिम सरकार हो र यो सरकारको कर्तव्य चुनाव गराउने हो भन्नुहुन्छ। चुनाव गराउनका लागि शान्ति सुरक्षा कायम गर्ने प्रहरीको मनोबल त उठाउनु पर्ला नि। प्रहरीका खोसिएका हतियारहरू त फिर्ता ल्याउनु पर्ला नि। प्रहरीलाई अपराधका विरुद्धमा लड्ने तागत त राज्यले प्रदान गर्नु पर्ला नि। आज प्रहरी अनुसन्धानको प्रक्रियामा अगाडि बढ्न खोज्यो भने सबभन्दा पहिलो बाधक को बन्ने गर्दछ भन्दाखेरि गृहमन्त्री आफै बाधक बनेर ढाल बनेर तेर्सिने गर्दछन् अपराधीहरूका पक्षमा। यस प्रकारको गृह प्रशासन रहेका बेलामा शान्ति सुरक्षा कायम हुन सक्दछ र चुनाव हुन सक्दछ? जबरजस्ती गरिने चुनाव भनेको उहिले पूर्व राजा ज्ञानेन्द्रले असोज 18 पछाडि मञ्चन गरेका थिए र उनले चुनावको नाटक पनि गरेका थिए। त्यो नाटकले मान्यता पायो कि पाएन? चुनाव गरायो भन्ने कुराले मात्रै मान्यता पाउँछ भन्ने कुरा होइन। चुनावमा राजनीतिक दलहरूको सहभागिता अनिवार्य शर्त हो। जबसम्म राजनीतिक दलहरूलाई विश्वासमा लिने काम गरी हुँदैन तबसम्म चुनावको वातावरण बन्न सक्दैन। जबसम्म नेपाल प्रहरीलाई शान्ति सुरक्षाको सम्पूर्ण अख्तियारी प्रदान गर्न सकिँदैन तबसम्म चुनावको वातावरण बन्न सक्दैन। प्रहरीहरू कुटी कुटी मारिएका छन्, मार्नेहरू घुमिरहेका छन्। त्यो प्रहरीले शान्ति सुरक्षाको जिम्मा लिन सक्दछ? सक्दैन। त्यस अर्थमा सबभन्दा पहिले त सुरक्षा निकायको मनोबल उठाउने कुरा चुनावका लागि अनिवार्य शर्त हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसपछि चुनावमा भाग लिने राजनीतिक दलहरूको विश्वास जितेर उनीहरूलाई सामेल गर्ने कुरामा सरकारको ध्यान हुनुपर्दछ। तर दुःखको कुरा, सरकार राजनीतिक दलहरूको विश्वास जित्ने कुरामा होइन, राजनीतिक दलहरूलाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाको चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिराखेका छ। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावका माध्यमबाट जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजनामा अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइराखेको छ। त्यस अर्थमा यो सरकार चुनाव गराउन चाहन्छ भन्ने कुरा पनि भ्रम मात्रै हो। किनकि सरकारले चुनावको वातावरण तयार गर्ने कुरामा कुनै प्रकारको पहलकदमी लिएको अनुभूति न नागरिकले गरेका छन्, न नेपालका राजनीतिक दलहरूले गरेका छन्, न नेपालका सुरक्षा अङ्गले नै सरकार शान्ति सुरक्षाका सन्दर्भमा जिम्मेवार र प्रतिबद्ध छ भन्ने कुराको अनुभूति गर्न सकेका छन्। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, 24 गतेको घटना पछाडि जब हाम्रो अध्यक्षले प्रधानमन्त्रीका रूपमा राजीनामा दिनुभयो, त्यसपछि निकासका सन्दर्भका बारेमा प्रमुख राजनीतिक दलहरू सबैले
चाहे नेकपा एमालेको कुरा गर्नुहोस्, चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे माओवादी केन्द्रको कुरा गर्नुहोस्, तीनवटै प्रमुख पार्टीहरूले के भने त भनेर भन्दाखेरि संविधानभित्रैबाट आन्दोलनकारीको मागलाई सम्बोधन गर्ने गरी प्रक्रिया अगाडि बढाउनु पर्दछ। त्यसका लागि हामी सहयोगी बन्न तयार छौँ। संविधानभित्रैबाट जानु पर्दछ। तर हाम्रो त्यो सदाशयतालाई उपेक्षा गर्ने काम हो। आज प्रधानमन्त्रीका रूपमा सुशीला कार्की पदमा विराजमान हुनुहुन्छ। म उहाँलाई सोध्न चाहन्छु, तपाईँले आफैले विगतमा गरेको संविधानको परिभाषा अन्तर्गत तपाईँले त्यसको वैधताको प्रमाणित गर्न सक्नुहुन्छ? हामीले त भनेको थियौँ तपाईँलाई हामी वैधानिक तरिकाबाट त्यो कुर्सीमा राख्न तयार छौँ भनेको थियौँ। दलहरूको सहमतिमा संविधान संशोधन गरिकन त्यो बाटो खोज्न सकिन्छ भनेका थियौँ। के आज तपाईँ जुन बाटोबाट प्रधानमन्त्री बन्नुभयो त्यो बाटो संविधानले चिन्दछ? संविधानले चिनेको बाटोबाट तपाईँ प्रधानमन्त्री बन्नुभएको छ? जो व्यक्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, संविधानको व्याख्या गर्ने ठाउँमा रहिसकेको व्यक्ति, संविधानले नचिन्ने बाटोबाट प्रधानमन्त्री बन्ने कुरा नैतिकताले मिल्दथ्यो? तर पनि मुलुकमा शान्ति सुरक्षा कायम गर्ने कुरामा उहाँले भूमिका खेल्नुहुन्छ भने केही बात छैन भनेर हामीले मौनता साधेकै हौँ। तर आज उहाँ जुन तरिकाबाट अगाडि बढ्न खोज्दै हुनुहुन्छ त्यसले हाम्रो सदाशयतालाई हाम्रो कमजोरीका रूपमा देखाउने काम भएको छ भन्ने म ठान्दछु। अर्कोतिर प्रतिनिधि सभा विघटन गर्ने कुरा सर्वोच्च अदालतले पटक पटक गरेका फैसलाहरूबाट जबसम्म संसदले सरकार दिन सक्दछ तबसम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन भन्ने सर्वोच्च अदालतको नजिर जीवित रहेको छ। त्यस्तो बेलामा उहाँले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो। आज प्रतिनिधि सभा विघटन गरिएको छ। के उहाँले आफूले गरेको कामको संवैधानिक परीक्षण गर्ने आँट गर्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले जे काम गर्नुभएको छ त्यसको संवैधानिक परीक्षणमा तपाईँ खरो उत्रन सक्नुहुन्छ? किनकि तपाईँले नेतृत्व गर्नुभएको सर्वोच्च अदालतका फैसलाले भन्दछ तपाईँले गरेको काम संविधान सम्मत छैन। यो सबै कुराको विश्वासको वातावरणमा मात्रै मुलुकको लोकतान्त्रिक निकास सम्भव हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा आज यो सरकार जो अन्तरिम सरकार छ, यसका मन्त्रीहरू जुन प्रकारको तरिकाबाट प्रतिशोधको राजनीतिलाई बढावा दिने काम गरिरहेका छन् त्यो तरिकाबाट नेपालमा शान्ति सुरक्षा अमन चयन र लोकतान्त्रिक परिवेश सुनिश्चित हुन्छ भन्ने कुराको आशंका हरेकका मनमा पैदा भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, नेकपा एमाले जनतामा जानका लागि कहिले पनि डराउने पार्टी होइन। कतिलाई लागेको होला पार्टी अध्यक्षमाथि यति गम्भीर आरोप लागेपछि अब नेकपा एमाले कसरी जनताका बिचमा जान्छ? म तपाईँहरूलाई भन्न चाहन्छु, जब आरोपहरू षड्यन्त्रका साथ लगाइने गर्दछन् जनताका बिचमा जानका लागि ताकत तिनीले प्रदान गर्दछन्। षड्यन्त्रको भण्डाफोर गर्नका लागि हामी जनताका बिचमा जाने हो। नेकपा एमाले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका पक्षमा नाकाबन्दीको सामना गर्ने कुरामा, नेपालको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने कुरामा, नेपाललाई ल्यान्डलक मुलुकबाट ल्यान्डलेस मुलुकमा जोड्ने कुरामा नेकपा एमालेको अगुवाईमा हामीले जे काम गरेका छौँ त्यसलाई नेपाली जनताले कहिले बिर्सने छैनन्। त्यही चिज सम्झाउनका लागि हामी जनताका बिचमा जानेछौँ। अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु। विकास र समृद्धिका सन्दर्भका कुराकानी गर्ने भने नेपालको इतिहासमा सबभन्दा धेरै विकासका रणनीतिक आयोजनाहरू कुन पार्टीको नेतृत्वमा नेपालमा आरम्भ भए भन्ने कुरा गर्ने भने जनताले भन्ने गर्नुहुन्छ रणनीतिक विकास त कि महेन्द्रका पालामा भए
कि नेकपा एमालेका सरकारका पालामा भयो। एमाले जनताका बिचमा जानका लागि सङ्कोच मान्नुपर्ने पार्टी हो र? सामाजिक सुरक्षा र न्यायका प्रश्नमा नेकपा एमाले तेस्रो विश्वका मुलुकहरूमा सामाजिक सुरक्षाको एउटा व्यवस्थित प्रणाली स्थापित गर्ने कुरामा विश्वकै अग्रणी पार्टी हो भन्ने कुरा दुनियाँले बुझेको छ। त्यस अर्थमा सामाजिक सुरक्षाद्वारा लाभ प्राप्त गरिरहेका नेपाली जनताहरू सदैव नेकपा एमालेलाई सम्झना गरिरहनुहुन्छ। कसैले आरोप लगाउँदैमा नेकपा एमाले जनताको हृदयबाट टाढिन्छ भन्ने कुरामा नेकपा एमाले विश्वास गर्दैन। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, हामी हरेक कुराका लागि तयार छौँ। यो मुलुक प्रतिगमनतर्फ लैजाने काम भयो भने त्यसको सामना गर्नका लागि पनि नेकपा एमाले तयार छ। हिजो राजा ज्ञानेन्द्रका प्रतिगमनहरूलाई हामीले चिरेर मुलुकमा शान्तिपूर्ण तरिकाबाट मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गराएका थियौँ। आज मुलुकमा डीप स्टेटका नाममा वैधानिक सत्तालाई कमजोर बनाएर अवैधानिक सत्तालाई स्थापित गर्ने जुन खेल भएको छ, यो खेल नेपाली जनताले बुझ्दैनन् र? त्यस अर्थमा डीप स्टेटका नाममा नेपाल राष्ट्रको अस्मितामाथि बोलिएको जुन प्रकारको प्रहार छ, यो प्रहारलाई सामना गरेर मुलुकलाई फेरि लोकतन्त्रको युगमा फर्काउनका लागि नेकपा एमाले सक्षम छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसका लागि हामी संविधानका पक्षधर सबै राजनीतिक दलहरूलाई आह्वान गर्दछौँ, आउनुहोस्, मुलुकलाई प्रतिगमनतर्फ फर्काउने जुन चेष्टा भएको छ, अराजकतातर्फ लैजाने जुन प्रकारको चेष्टा भएको छ र एक प्रकारले भन्ने भने डीप स्टेटको खेलौना बनाउने मतियारहरूको जुन जगजगी नेपालमा बढिरहेको छ, त्यो जगजगीका विरुद्ध देशभक्तहरूलाई सङ्गठित गर्ने कुरामा सम्पूर्ण देशभक्तहरू एक ठाउँमा आउनुहोस्, संविधानका पक्षधरहरू एक ठाउँमा आउनुहोस्।